राजनीति में पनि उहाँले चासो राख्नुहुन्छ, उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नु हुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ। अब आज म सुन्दैछु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ, उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। हामीले भनेका छौँ नेकपा, हामीले प्रस्तावित हामीले गरेको हो समाजवादको निम्ति कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेर, त्यो बचेन। अहिले पनि हामी भन्छौँ, मैले भन्ने गरेको छु, फेरि सम्पूर्ण लेफ्ट भन्नेहरू एक ठाउँमा आउने झन्डा चाहिँ हामीले छोडेका छैनौँ, त्यो झन्डा पनि उठाइराख्नुपर्ने हुन्छ। तर मुख्य कुरा त हामी आफै डरो हुनु पर्यो, आफ्नै आत्मविश्वास डरो हुनु पर्यो, आफ्नै विचारप्रति, आफ्नै सिद्धान्तप्रति, आफ्नै राजनीतिक मुद्दाप्रति र आफ्नै नेतृत्वप्रति भरोसा हुन पर्यो। हामीलाई घेरा हाल्ने, हाम्रो बारेमा भ्रम छर्ने र सकेसम्म यो आन्दोलनलाई सखाप पार्ने त्यही डिजाइनमा अहिले पनि छन् र हामी अहिले पनि शान्तिपूर्ण रूपले घेरा तोड्ने, भ्रम चिर्ने र उनीहरूको प्रतिवाद गर्ने हामी पनि त्यही रणनीतिमा छौँ। यो वर्ग सङ्घर्ष हो। उनीहरूको ठाउँबाट हेर्दा 32 सिट भएको पार्टी देशको राजनीतिक नेतृत्व लिएर कुशासन र भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध अनि सङ्कटग्रस्त अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सङ्कल्पसहित अगाडि बढेको उनीहरूलाई मन परेको छैन। तर जब हाम्रो ब्याटल वारमा ब्याटलहरू हुन्छन्, त्यो ब्याटल हामी एकपछि अर्को ब्याटल अगाडि बढाउँदै लगेपछि उनीहरू हैरान परेशान छन्, विक्षिप्त छन्, उनीहरू विक्षिप्त छन्। चाहे त्यो सुरुको हाम्रो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि खेलिएका भूमिका र लिएका निर्णयहरू हुन्, चाहे हामीले युवाहरूलाई अनावश्यक झन्झटमा पार्ने लाइनहरू, चाहे पासपोर्टको कुरा या लाइसेन्सको कुरा या विदेशमा भएका लाखौँ नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ऐतिहासिक निर्णय हुन्, यी सबै निर्णयद्वारा सामाजिक सेवाको क्षेत्रमा यो सरकार सम्पूर्ण गम्भीरताको साथ र तत्परताको साथ लागेको प्रमाणित भयो। जब हामीले भ्रष्टाचारका विरुद्धको फाइल खोलेर लडाइँ छेड्यौँ, अब भ्रष्टाचारको हल्ला गरेर जनतालाई भ्रम दिने हावाहरू, तिनीहरूका बेलुनहरू फुटेका छन्, उनीहरूको बेलुनको हावा खुस्किएको छ र साँचो अर्थमा, यथार्थमा यो लडाइँको नेतृत्व कसले गर्छ र कसरी हुनसक्छ भन्ने कुरा फेरि एकचोटि स्थापित भएको छ। सदनभित्र मैले त्यसको बारेमा ब्रिफिङ राख्दै गर्दा तपाईँहरूले सुन्नुभयो, यी महान र ऐतिहासिक निर्णयहरूलाई मुर्रा भैँसीसँग तुलना गरेर अपमानित गर्ने षड्यन्त्र भयो, षड्यन्त्र भयो। सच्चाइ के हो भने त्यो मुर्रा भैँसीको कुरा सुरु गरेको पहिलाका सरकारले हो, उनीहरूले नसकेको काम हो त्यही मुर्रा पनि, उनीहरूले नसकेको कुरा हो त्यही मुर्रा पनि। हाम्रो त अरू यतिका चिजहरू सहित मुर्रा पनि आएको छ, यो किसानको लागि धेरै ठुलो विषय हो। अब विक्षिप्त भएर त्यसरी गरियो तपाईँहरूलाई थाहा छ, बडो अपमानित गर्ने षड्यन्त्र भयो, तर जनताको अपार साथ समर्थन भएको हुनाले त्यो बेलुन पनि चाहिँ त्यसको हावा पनि खुस्कियो, अब छैन। मानिसहरूलाई लाग्थ्यो माओवादी आन्दोलन खालि बन्दुक देखाएर तर्साकै भरमा मात्रै त्यसको अस्तित्व देखियो, देखिएको हो,
प्रतिस्पर्धामा आओस् अनि थाहा हुन्छ भएर हामीलाई बडो ह्युमिलिएट गर्न खोज्ने, अपमानित गर्न खोज्ने प्रवृत्ति देशमा थियो। पुरातनपन्थी प्रतिगामी शक्तिहरू र विचार भएका मानिसहरूले त्यसो भन्ने गर्थे। हामीलाई जनतामा भरोसा थियो। हामी क्यान्टोनमेन्टमा जनमुक्ति सेना र हतियार राखेपछि शान्तिपूर्ण प्रतिस्पर्धाको लडाईँमा हामी होमियौँ र शान्तिपूर्ण प्रतिस्पर्धामा देशको सबभन्दा शक्तिशाली पार्टीको रूपमा र आन्दोलनको रूपमा माओवादी आन्दोलन स्थापित भयो। यो निषेध हो, विचार गर्नुहोला, यो निषेध हो। यो निषेधको फेरि अर्को निषेध भयो 70मा आउँदा। निषेधको फेरि अर्को निषेध के भयो? माओवादी आन्दोलन विभाजित भयो। विभाजित भएपछि जनतामा भ्रम पर्यो। प्रतिक्रियावादीहरूले भ्रम छर्ने, घेरा हाल्ने, बदनाम गर्ने यो षड्यन्त्रलाई तीव्र पारे। हामीले आफूभित्रको एकताको रक्षा गर्न सकेनौँ र त्यो निषेधको फेरि निषेध भयो। विभाजनमा, कमजोर पार्टीमा, कमजोर सङ्गठनको रूपमा मैले अहिले के भन्छु, अब चाहिँ निषेधको पनि फेरि निषेध भएर निषेधको निषेधबाट अब माओवादी आन्दोलन हेर्दै जानुहोला। केही समयभित्र सबै माओवादीहरू एउटै केन्द्रमा आउने, सबै सङ्गठनहरू एउटै केन्द्रमा बन्ने र पहिलाभन्दा धेरै परिपक्व, पहिलाभन्दा धेरै शक्तिशाली, धेरै दिगो सङ्गठनको रूपमा, दिगो आन्दोलनको रूपमा, एउटा नयाँ समाजवादी आन्दोलनको रूपमा यसको विकास हुनेछ। यो विश्वास म व्यक्त गर्न चाहन्छु र त्यसको निम्ति तपाईँहरू सबैसँग अपिल पनि गर्न चाहन्छु। हामी हिजो लडाइँको बेलामा जसरी घेरा हाल्ने, भ्रम छर्ने र सखाप पार्ने प्रतिक्रियावादी रणनीति थियो, हामीलाई घेरा हाल्ने, जे भनेर हुन्छ, हाम्रा सिंह छन्, दारा छन्, अपराधी हुन् भनेर हाम्रो अपराधीकरण यति धेरै गरिन्थ्यो, तपाईँहरूले सायद हेर्नुभयो होला त्यति बेला। अनि चाहिँ सखाप पार्ने अभियान थियो र हामीले घेरा तोड्ने, भ्रमहरू छरिएका छन् तिनको प्रतिवाद गर्ने र प्रतिरोध गर्ने हामीले त्यो रणनीति बनायौँ र 10 वर्षसम्म त्यो रणनीतिले हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायो। अहिले पनि प्रतिक्रियावादी जाली फटाहरूको, सामन्तहरूको त्यही नीति छ जुन नीति हिजो युद्धकालमा थियो। हामीलाई घेरा हाल्ने, हाम्रो बारेमा भ्रम छर्ने र सकेसम्म यो आन्दोलनलाई सखाप पार्ने त्यही डिजाइनमा अहिले पनि छन् र हामी अहिले पनि शान्तिपूर्ण रूपले घेरा तोड्ने, भ्रम चिर्ने र उनीहरूको प्रतिवाद गर्ने हामी पनि त्यही रणनीतिमा छौँ। यो वर्ग सङ्घर्ष हो। हिजो र आज वर्ग सङ्घर्षको मूल चरित्रमा केही पनि फेरबदल आएको छैन। सङ्घर्षका रूपहरू फेरिएका छन्। हिजो बन्दुकद्वारा वर्ग सङ्घर्ष चल्थ्यो, बन्दुक केन्द्रबिन्दुमा थियो, अहिले हामी शान्तिपूर्ण सङ्गठनहरू केन्द्रबिन्दुमा छन्, प्रचार केन्द्रबिन्दुमा छ, तर उद्देश्य त्यही नै छ, प्रतिक्रान्तिकारीहरूको प्रतिवाद गर्ने, घेरा तोड्ने, भ्रम चिर्ने। यो बिचमा हामी पक्कै पनि विभाजनले हामीलाई केही कमजोर बनाएकै हो, जुन अब बिस्तारै मैले अघि नै भने निषेधको निषेध हुँदै विभाजन एकतामा जाँदैछ, हामी बलियो हुँदैछौँ। तपाईँ विद्यार्थीहरूले पनि देखाउनु भयो कि हामी बलियो हुँदैछौँ। अब हेर्नुहोला, सबैको एकता भइसकेपछि हामी 64 भन्दा बलियो हुन्छौँ र एउटा नयाँ परिस्थिति बन्छ। अहिले हामी इतिहासको तागतको बलमा, भनौँ न इतिहासमा हामीले गरेको कर्मको बलमा र हामीले विकास गरेको विचारको बलमा, राजनैतिक मुद्दाको बलमा र हामीले विकास गरेको लाखौँ जनताको त्याग तपस्याबाट, हजारौँ क्रान्तिकारीहरूको बलिदानबाट विकसित भएको नेतृत्व का कारणले, विचार, राजनीतिक मुद्दा, नेतृत्व र इतिहासको कर्मको कारणले हामी कमजोर भए पनि देशको राजनीतिको केन्द्रबिन्दुमा छौँ। अहिले राज्यको बागडोर हाम्रै हातमा घुमिफिरी आइपुगेको छ। यो त्यत्तिकै आएको होइन। यदि हिजोको हाम्रो आन्दोलनको तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको त्याग र बलिदान हाम्रो पछाडि नभएको भए, लाखौँ जनताहरू समावेशी, समानुपातिक मान्यता र पहिचानको मान्यता सहित
नया चरणमा प्रवेश गरेको तागत हामीसँग नभएको भए संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामीले खेलेको नेतृत्वदायी भूमिका नभएको भए हामी संख्याको मात्रै बलमा अहिले राज्यको बागडोर हातमा लिने ठाउँमा भएको होइन, इतिहासको तागतको बलमा हामी यहाँ छौँ। र यो अरूहरूलाई पचिराखेको छैन, पचिराखेको छैन। त्यसमाथि यो पटक हामीले एउटा चुनौतीपूर्ण अवसरको रूपमा राम्रो काम गर्ने, राम्रो बाहेक नराम्रो नगर्ने, हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको नारालाई व्यवहारता लागू गर्ने भनेर कामहरू सुरु गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, मैले प्रधानमन्त्री बनेको पहिलो क्याबिनेटबाट नै एउटा नयाँ सङ्कल्पसहित यो पटक लडाइँ माथिबाट छेडिन्छ, तलबाट होइन। पहिला हामीले तलबाट लडाइँ छेडिएको थियो, अहिले लडाइँ माथिबाट छेडिन्छ भनेर मैले लडाइँलाई अगाडि बढाउने नयाँ सिराबाट भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध, व्यथितिका विरुद्ध एउटा नयाँ सिराबाट लडाइँ लैजाने सङ्कल्प गरेँ। यो प्रतिक्रियावादीलाई बिल्कुलै पचेको छैन, मन परेको छैन। उनीहरूको ठाउँबाट हेर्दा 32 सिट भएको पार्टी देशको राजनीतिक नेतृत्व लिएर कुशासन र भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध अनि सङ्कटग्रस्त अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सङ्कल्पसहित अगाडि बढेको उनीहरूलाई मन परेको छैन। तर जब हाम्रो ब्याटल वारमा ब्याटलहरू हुन्छन्, त्यो ब्याटल हामी एकपछि अर्को ब्याटल अगाडि बढाउँदै लगेपछि उनीहरू हैरान परेशान छन्, विक्षिप्त छन्, उनीहरू विक्षिप्त छन्। चाहे त्यो सुरुको हाम्रो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि खेलिएका भूमिका र लिएका निर्णयहरू हुन्, चाहे हामीले युवाहरूलाई अनावश्यक झन्झटमा पार्ने लाइनहरू, चाहे पासपोर्टको कुरा या लाइसेन्सको कुरा या विदेशमा भएका लाखौँ नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ऐतिहासिक निर्णय हुन्, यी सबै निर्णयद्वारा सामाजिक सेवाको क्षेत्रमा यो सरकार सम्पूर्ण गम्भीरताको साथ र तत्परताको साथ लागेको प्रमाणित भयो। जब हामीले भ्रष्टाचारका विरुद्धको फाइल खोलेर लडाइँ छेड्यौँ, अब भ्रष्टाचारको होहल्ला गरेर जनतालाई भ्रम दिने हावाहरू, तिनीहरूका बेलुनहरू फुटेका छन्, उनीहरूको बेलुनको हावा खुस्किएको छ। एकतामा आउन अब आधार तयार भएको छ। तपाईँले हेर्नुभयो होला, कहिलेकाहीँ त हामी आफूलाई रैथाने माओवादी ठान्छौँ, हामी रैथाने, हामी बरु पार्टीलाई डिफेन्ड गर्न नेतृत्वको पक्षमा कसिएर बाहिर बोल्न अलि डराएका जस्ता छौँ हामी रैथाने चाहिँ। तर हेर्नुभयो भने आजभोलि विप्लवजीहरू कसिएर बोल्न थाल्नु भएको छ पार्टीको पक्षमा, नेतृत्वको पक्षमा। त्यो त हाम्रो लागि खुसीकै कुरा भयो। र अब तीहरूको बिचमा पार्टी एकता संयोजन समिति गरेर पार्टी एउटै बनाउने अभियान पनि साथसाथै अगाडि बढाइँदैछ। र छिटै पार्टीको केन्द्रीय समिति बसेर हाम्रो आफ्नै पार्टीलाई पुनर्निर्माण गर्ने, पुनर्सङ्गठित गर्ने फेरि सम्मेलनहरूको एउटा श्रृङ्खलाबाट विशेष अधिवेशनसम्म पुगेर यसलाई बलियो बनाउने, पार्टी एकतामा आउन सक्ने जतिसम्म पार्टी एकता गर्ने, समाजवादी मोर्चा बन्न सक्नेसम्म मोर्चा बनाउने हामीले भनेका छौँ। नेकपा हामीले प्रस्तावित हामीले गरेको हो, समाजवादको निम्ति कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेर, त्यो बचेन। अहिले पनि हामी भन्छौँ, मैले भन्ने गरेको छु, फेरि सम्पूर्ण लेफ्ट भन्नेहरू एक ठाउँमा आउने झन्डा चाहिँ हामीले छोडेका छैनौँ, त्यो झन्डा पनि उठाइराख्नुपर्ने हुन्छ। तर मुख्य कुरा त हामी आफै डरो हुन पर्यो, आफ्नै आत्मविश्वास डरो हुन पर्यो, आफ्नै विचारप्रति, आफ्नै सिद्धान्तप्रति, आफ्नै राजनीतिक मुद्दाप्रति र आफ्नै नेतृत्वप्रति भरोसा हुन पर्यो। नेतृत्व रातारात जन्माएर जन्मिने कुरा होइन कमरेडहरू, साथीहरू, होइन। यो इतिहासले जन्माउने कुरा हो, म हुन्छु भनेर रहरले हुने कुरा पनि होइन। त्यो इतिहासले र जनताले हजारौँ क्रान्तिकारीहरूको सामूहिक विवेकबाट जन्मिने नेता,
नेतृत्व साथीहरुले त बल गर्नु भयो नि धेरै बल गर्नु भने प्रचण्ड सिद्धि हो अब हामी प्रचण्ड हुने हो भनेर त सबैले बल गर्नु भयो नि त भएन केही साथीहरुलाई लाग्यो बुढो भयो अब प्रचण्ड यसले अब नयाँ गर्न सक्दैन भन्ने लायो तर प्रचण्ड व्यक्ति होइन प्रचण्ड प्रवृत्ति हो विचार हो आन्दोलन हो समेत अहिले पनि लडाईँको नेतृत्व गर्ने हिम्मत प्रचण्ड प्रवृत्ति भित्रै छ यो कुरालाई दोहोरोसँग आत्मसात गर्न जरुरी छ यतापट्टिको गुट उतापट्टिको गुट गुटले हुने भएदेखि त हाम्रो साथीहरू जानुभएको थियो नि धेरै नै अलिअलि जानुभयो हो र भने धेरै नै लिएर जानुभएको थियो नि त्यहीँ हुन्थ्यो होला नि त्यहाँ त्यो इतिहासले जन्माउने हो विचार पनि राजनीतिक एजेन्डा पनि नेतृत्व पनि त्यस कारण नेतृत्वमाथि माओले भन्नुहुन्छ क्या पार्टीमा विश्वास गर जनतामा विश्वास गर सबै लडाइँ जितिन्छ पार्टीमा विश्वास नगर्ने जनतामा विश्वास नगर्ने पार्टीमा विश्वास गर्ने भनेको नेतृत्वलाई विश्वास गर्ने भनेको पनि हो एउटा मान्यतालाई विश्वास गर्ने भनेको नि हो त्यस कारण युवा विद्यार्थी साथीहरू म तपाईँहरू निर्वाचित साथीहरूलाई बधाई दिन आएको हुँ हुन त मलाई समय थिएन एकछिन पनि अहिले अब सदनमा चाहिँ के हुने हो भन्ने छ त्यो लडाइँ पनि बिहोर्नु नै छ आज महिलाहरूको पनि भेला छ त्यहाँ पनि जानु नै छ तर मैले यसलाई महत्त्व दिएँ तपाईँ विजयी विद्यार्थीहरूलाई केही कुरा भन्ने तपाईँहरूलाई बधाई र शुभकामना दिने हिम्मत गरौँ सबभन्दा ठुलो कुरा आत्मविश्वास हो आँट गरौँ हामी जित्छौँ हामीले जित्नै पर्छ हामीले जितेनौँ भने यो देश बर्बाद हुन्छ त्यस कारण साथीहरू म यही अपिल गर्न तपाईँहरूलाई कहाँ आएको हो फेरि एकचोटि यो बैठकको आयोजनाको लागि अनेरा शुभ क्रान्तिकारी केन्द्रलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरू यहाँ काउन्सिलको यो भेलामा उपस्थित सबै साथीहरूलाई पनि बधाई धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद अभिवादन